नमस्कार, म सरोज खड्का। माई टिभीबाट नियमित प्रसारण हुने कार्यक्रम जनसरकारमा सम्पूर्ण दर्शकहरूमा स्वागत। दर्शकहरू, हामीले प्रत्येक अङ्कमा जनताका सरोकार, देशमा भइरहेका गतिविधि र समाजमा भइरहेका घटनाक्रमहरूलाई यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने गरेका छौँ। र आज खास गरी विशेष दिन छ। आज फागुन 7 गते देशमा पहिलो पटक प्रजातन्त्र स्थापना भएको दिन। अहिलेभन्दा 71 वर्ष अगाडि नेपालमा जानिया राणा शासनको अन्त भई राज संस्था सहितको प्रजातन्त्रको स्थापना भएको थियो र आज राष्ट्रिय पर्वको रूपमा नि प्रजातन्त्र दिवसलाई मनाउने गरिन्छ हाम्रो नेपालमा। र आज विभिन्न सङ्घ संस्थाहरूले पनि सरकारी गैर सरकारी स्तरमा पनि प्रजातन्त्र दिवस मनाइँदैछ। र यसै सन्दर्भमा यसै विषयवस्तुलाई जोड्दै आज प्रजातन्त्रको अवस्था के छ, हामी प्रजातन्त्रको जगमा उभिएर हामी कहाँ पुग्यौँ, हामी कति उन्नति प्रगति गऱ्यौँ र हामी नेपाली जनता रैतीबाट जनता भएको दिन देखि आजसम्म के कस्ता भएका छन्, आफ्ना अनुभवहरू, आफ्ना अध्ययनहरू प्रस्तुत गरिदिनु हुन मैले वरिष्ठ अधिवक्ता नागरिक अगुवा पन्नालाल गुप्तालाई यहाँ निम्ताएको छु हाम्रो स्टुडियोमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। साहब, आज फागुन 7 गते हामी नेपालीहरूले प्रजातन्त्र दिवसलाई त एउटा राष्ट्रिय पर्वको रूपमै मान्दै आएका पनि छौँ, मान्छौँ पनि। र पछिल्लो चरणमा आएर पछिल्लो त्यही फागुन 7 गतेलाई टेकेरै बहुदलीय प्रजातन्त्रको स्थापना भयो। त्यही फागुन 7 गतेकै भनौँ न जगमा उभिएर 62-63 आन्दोलन भएर आज देश सङ्घीय गणतन्त्रमा प्रवेश गरेका छ। यहाँले यो फागुन 7 गतेलाई कसरी बुझ्नु भएको छ? फागुन 7 गते वास्तवमा भन्ने हो भने हामी रैतीबाट नागरिक भएको दिन हो। देशमा 2007 साल फाल्गुन 7 गते प्रजातन्त्रको स्थापना भयो। जहानिया राणा शासनको अन्त भयो र हामी प्रजातन्त्रको अनुभव गर्ने पहिलो दिन भनेको फागुन 7 गते हो। सायद मलाई लाग्दछ हाम्रा पूर्वजहरू त्यत्रो बलिदानी दिएर 2007 साल फागुन 7 गतेमा प्रजातन्त्र यो देशमा स्थापित नगरिदिएको भए सायद हामी अहिलेको अवस्थासम्म चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्ने थिएनौँ। तर दुःख कहाँ लाग्छ छ भने प्रजातन्त्र आएको दिन र आज हामी प्रजातन्त्र दिवस मनाइराखेका छैनौँ। दुःख लाग्ने कुरो हो। प्रजातन्त्रवादीहरूले नै एकदम प्रजातन्त्रवादीहरूले। मलाई सम्झना छ फागुन 7 गते को दिनलाई विशेष दिनको रूपमा मनाइन्थ्यो। हामी स्कुल पढ्दाखेरि होस्, क्याम्पस पढ्दाखेरि होस् या 46 सालको परिवर्तन आए पश्चात पनि धेरै वर्षसम्म यो दिनलाई विशेष दिनको रूपमा मनाइयो, सार्वजनिक बिदा पनि दिइयो। तर आज हामी आफूलाई सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा प्रवेश गर्यो भन्छौँ, तर प्रजातन्त्र स्थापना भएको दिनलाई हामी बिर्सिएका छौँ। यो नेपाल र नेपालीहरूको लागि दुर्भाग्य हो। आजको दिनलाई हामी विशेष दिन मनाउनै पर्थ्यो। तर कहीँ न कहीँ यसमा नागरिक स्तरबाट पनि
जति दबाव बनाउनु पर्ने थियो कि आजको दिनलाई जुन राज्यले उपेक्षा गरेर लगिराखेको छ त्यसमा कहीँ न कहीँ हामी नागरिकहरू पनि हामी चुकेका छौँ। राज्यलाई जति दबाव दिनुपर्ने हो हाम्रो तर्फबाट भइराखेको अवस्था छैन। आज काठमाडौँमा पनि एउटा प्रदर्शनहरू भइराखेको अवस्था छ, एउटा कार्यक्रमहरू नागरिक आन्दोलनहरू भइराखेको अवस्था स्थिति छ। सायद मलाई लाग्दछ 2007 सालमा प्रजातन्त्रको स्थापना नभइदिएको भए आज त्यो मनाउनु पर्ने अवस्था पनि आउने थिएन, सक्ने अवस्था आउँथ्यो एकदम 100%। र अर्को हामी पर्सा जिल्लावासीले त छन् यो प्रजातन्त्र दिवसलाई एउटा राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्ने थियो, किनभने 7 सालमा जुन मुक्ति सेना रे जहानिया राणा शासनको विरुद्धमा सङ्घर्ष गरे त्यही वीरगञ्जको पावन भूमिबाट नै सुरु भएको। तर यो पावन भूमिमा पनि प्रजातन्त्रको बिउ रूपले यो पावन भूमिमा पनि आजको दिनलाई विशेष महत्त्व दिइकन चाहिँ नमनाउनु कता हो कता यसमा हामी पर्सा जिल्लावासीको कमजोरी नै भएको म ठान्दछु र त्यसमा म पनि अछुतो छैन। त त्यसकारण आजको दिनलाई बिर्सिनु भनेको प्रजातन्त्रमाथि विश्वास नगर्नु हो जस्तो परिअनुभूतिहरू भइराखेको अवस्था स्थिति छ। आज तपाईँ हामी यहाँ बसेर आफ्ना अभिव्यक्तिहरू आफ्ना विचारहरू राखिराखेका छौँ। सायद प्रजातन्त्र नभइदिएको भए सरोजीले पनि त्यो अवस्था पाउनु हुने थिएन र म पनि बोल्ने अवस्था आउँदैन थियो होला यति खुलेर। यो दिन प्रजातन्त्रकै हो तर यसलाई हामी बिर्सिएका छौँ। त्यो नेपाल हरेक नेपालीको लागि त्यो दुर्भाग्यपूर्ण। यसलाई यसरी पनि लिन सकिन्छ कि अब हाम्रा देशका अग्रज राजनीतिक दलका नेताहरूको क्रियाकलाप, उहाँको भूमिका, उहाँले जो राजनीतिमा जुन विकृति सिराउनु हो त्यसले गर्दा प्रजातन्त्रप्रति नेपाली जनताको आस्था घट्दै गएको हो कि? यसमा पनि कुनै दुई मत छैन। अब हाम्रो देशमा नेता कसलाई भन्ने नेताको परिभाषा गर्ने समय आइसकेको रहेछ। अहिले पनि हामी सबलाई नेता भन्यौँ थाल्यो भने मलाई लाग्छ यो देश कहिले पनि उभो लाग्न सक्दैन। किनकि जनताको मत लिएर चुनाव जितेर जनप्रतिनिधिको हुनु एउटा कुरा भने नेता भनेको त अलग कुरा। नेता भनेको त पुरै देशमा जति बसोबास छ जुन तबकाका व्यक्ति हुन् पहाड हिमाल मधेस सबलाई समेटेर एक सूत्रमा बाँधेर लैजाने क्षमता भएका व्यक्ति नै नेता। तर दुर्भाग्य हामी नेता कसलाई भन्यौँ? के महात्मा गान्धी चुनाव जितेका थिए, चुनाव लडेका थिए, तर उनलाई कति आदरका साथ हामी नाउँ लिन्छ? राष्ट्रपिता भन्छ। मार्टिन लुथर जुन अमेरिकामा कालो वर्गको लागि सङ्घर्ष गरे, आन्दोलन गरे, त्यस्तालाई पो नेता भने। तर दुर्भाग्य छ कि प्रजातन्त्र, लोकतन्त्र भनौँ, सङ्घीय गणतन्त्र भनौँ, यो स्थापना गराउनको लागि आफ्नो जीवनलाई
आफ्नो जीवनको अमूल्य समयलाई यो व्यवस्था ल्याउनमा चाहिँ बिताए। नेता त्यस्तालाई भन्नुपर्छ कि हामी त्यस्तालाई नेता भन्ने गरिराखेका छौँ? हामी नेता भनिराखेका छौँ कुनै पार्टीको एउटा सङ्गठनको जिम्मेवार पदमा बसेका व्यक्तिलाई हामी नेता भन्छौँ। हामी नेता भन्छौँ चुनाव जितेका व्यक्तिलाई मात्र हामी नेता भन्दछौँ, तर वास्तवमा त्यो होइन। नेता भने त जसले जुन आज हामी यो खुल्ला वातावरणमा आफ्नो कुराहरू राख्न पाइराखेका छौँ, यो वातावरण मिलाइदिने को लागि आफ्नो जीवनको सम्पूर्ण समय आन्दोलनमा बिताएका त्यस्ता व्यक्तिलाई हामी नेता जबसम्म भन्दैनौँ, मलाई लाग्दछ त्यस्ता व्यक्ति नभएको त होइन होला नि। त्यस्ता व्यक्ति धेरै छन्, त्यस्ता व्यक्ति धेरै छन्। उनीहरूले अवसर नपाए कि अवसर होइन, अगाडि कस्तो आउन छ? नदिएको। अनि कस्तो छ भन्दाखेरि वीरगन्जको परिप्रेक्ष्यमा भन्ने हो भने मलाई धेरै व्यक्तिले नराम्रो पनि भन्न सक्छन् यो सुनेर। सत्य बोल्दाखेरि वरिष्ठ अधिवक्ता देवेन्द्र नेपालीले नेता भन्नुपर्ने छ। खोइ हामीले भन्न सकेनौँ। देवेन्द्रलाल नेपाली सिद्धान्त बोकेका व्यक्ति, सिद्धान्त बोकेका व्यक्ति, सिद्धान्तबाट अलिकति पनि विचलित नभएका व्यक्ति, त्यत्रो वकालत चलेका व्यक्तिले वो आफ्नो वकालतमा धेरै पैसा कमाउन सक्थे। त्यो वकालतको पनि परवाह नगरी सारा जिन्दगी कारागारमा बिताउने व्यक्तिलाई हामी नेता भन्दैनौँ, त्यो हाम्रो दुर्भाग्य। त त्यसकारण म तपाईँको टिभी मार्फत आग्रह गर्न चाहन्छु, अब यो देशमा नेताको परिभाषा हुनु पर्यो। वास्तवमा नेताको कसलाई नेता भन्ने, कसलाई जनप्रतिनिधि भन्ने, यसको जबसम्म व्याख्या हुँदैन, जबसम्म यसलाई हामी छुट्याउँदैनौँ, तबसम्म मलाई लाग्दछ यहाँले भन्नुभए जस्तै प्रजातन्त्र राम्रो व्यवस्था हुँदाहुँदै पनि आज प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ, गणतन्त्र भनौँ, कता हो कता जनताको विश्वास घटिराखेको अवस्था स्थिति छ। आज 46 सालको 7 सालको परिवर्तन हेरौँ, त्यसपछि त्यो परिवर्तन समाप्त भयो। 30 वर्षसम्म पञ्चायत काल भयो, 46 मा परिवर्तन भयो, 65-63 को आन्दोलन भयो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापित भयो, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी भयो। के गाउँमा बस्ने, गाउँको कुना कान्द्रामा या पहाडको कुना कान्द्रामा बसेका, झुपडीमा बसेका त्यो गरिबको घरसम्म विकास पुगेको छ त? जबसम्म त्यो झुपडीमा बस्ने गरिबले स्वतन्त्रताको अनुभूति गर्न पाउँदैन, विकासको अनुभूति गर्न पाउँदैन, शिक्षाको अनुभूति गर्न पाउँदैन, स्वास्थ्यको अनुभूति गर्न पाउँदैन भने त्यो अवस्थासम्म यो प्रजातन्त्रले मूर्त रूप लियो भनेर भन्न सकिने अवस्था आउँदैन। वास्तवमा प्रजातन्त्र त्यो अवस्थामा सफल हुन्छ र धेरै देशहरूमा सफल पनि भएको रहेछ कि जहाँ गरिबको घरसम्म, गरिबको झुपडीसम्म सुशासन पुगेको छ, विकास पुगेको छ। त्यो देशले त फड्को मारिसक्यो। आज भुटानको अवस्था हेरौँ, कुन अवस्थामा भुटान थियो र कुन अवस्थामा नेपाल थियो। नेपाल कहाँबाट कहाँ पुग्यो, भुटान कहाँबाट कहाँ पुग्यो, यो हामीले विश्लेषण गर्ने कि नगर्ने त्यो दिन आएको छ। त त्यसकारण अहिले जनताको वास्तवमा घर दैलोसम्म सुशासन र विकास नपुगेको कारणबाट पनि कता हो कता प्रजातन्त्रप्रति
मानिसहरूको धारणा जुन राम्रो थियो त्यो धारणामा बिस्तारै बिस्तारै परिवर्तन भइराखेको पनि हामी महसुस गरिराखेका छौँ। तथापि विकास हुन्छ, लोकतन्त्रमा नै विकास हुन्छ। विकास नभएको पनि होइन, विकास भएको छ। तर जनताले जति अपेक्षा गरेका थिए, राज्यबाट जति अपेक्षा गरेका थिए त्यो हदसम्म विकास भएको छ। यहाँनिर एउटा कुरा के जोडौँ भने जस्तै हामी कहाँ अब यो यसको अभ्यास त हामीले भनौँ हाम्रो पूर्वजहरूले नै गर्नुभयो, प्रजातन्त्रको अभ्यास गर्नुभयो, चुनाव लड्नुभयो, नेपाली काङ्ग्रेसले 2/3 बहुमत पनि प्राप्त गर्यो। त्यहाँबाट केही विकास, शिक्षा, स्वास्थ्यमा केही र भनौँ न जनतालाई अलिकति अधिकार सम्पन्न गर्ने प्रयासहरू भएका थिए। त्यहाँ राजदण्ड चल्यो र हामी चाहिँ 30 वर्ष कालरात्रिमा जानु पर्यो। र त्यसपछि जुन हाम्रै अगुवा, हाम्रै अग्रज, हाम्रै काका बुवाहरूका सङ्घर्षले त्यसमा तपाईँ हामी पनि त्यत्तिकै छौँ, उहाँहरूभन्दा हाम्रो कम छ। 46 को आन्दोलन सफल अनि त्यसपछि 47 सालको संविधान जारी हो। त्यसपछि जुन हामीले प्रजातान्त्रिक प्रक्रियाको प्रजातन्त्रको अभ्यास गऱ्यौँ त्यसमा सिद्धान्त भएको यहाँले अहिले भन्नुभयो कसलाई नेता भन्ने, कसले चुनाव जित्छ, को सैद्धान्तिक छ, को त्यागी छ, कसले जनताको लागि काम गर्छ भन्ने चाहिँ होइन। कसले चुनाव जित्छ र कसले चाहिँ गएर संसदमा गएर बढी टाउको दिन्छ गन्नको लागि, बहुमत पुर्याउनलाई, त्यस्ता व्यक्तिलाई टिकट दिने प्रचलन सुरु भयो होइन। त्यसले चाहिँ विकृति भित्राउँदै गयो, बढ्दै गयो, चुलिँदै गयो। अहिले गएर भन्नुहुन्छ भने ठेकदार नेता, तस्कर नेता, व्यापारी नेता होइन, भ्रष्टाचारी नेता, ती हिजो त्याग गरेका 46 साले काङ्ग्रेस खोइ 46 साले कम्युनिस्ट खोइ। अब तपाईँ सडकमा अनुहार हेर्नुहोस्, जसले मलाई काङ्ग्रेस भन्छ, जसले मलाई कम्युनिस्ट भन्छ, त्यो 46 पछिकै तपाईँले भेट्नुहुन्छ। पुरानाहरू त अब घर घरमा सडेर उ भएर बस्या होला। त्यसले गर्दा चाहिँ जनता, आम नेपाली जनतामा त्यो वितृष्णा जाग्दै गएको होइन त? कारण त्यो पनि हो। म यहाँलाई अझ कुरो यसमा थप्नु, आफूले परिश्रम गरेको सम्पत्ति र कहीँबाट अपुताली प्राप्त गरेको सम्पत्तिमा धेरै फरक छ। आफूले पसिना, रगत पसिना बगाइकन कमाएको सम्पत्ति खर्च गर्नलाई 10 पटक सोच्नु पर्दछ भने कहीँबाट फ्रीमा अपुतालीमा सम्पत्ति प्राप्त भयो भने त्यसलाई खर्च गर्नमा मानिसहरू कन्जुसियाइ पनि गर्दैन, गरेका पनि छन्। उताबाट हामी मैले यो प्रसङ्ग किन जोडेँ भन्दाखेरि जसले प्रजातन्त्र ल्याउनको लागि आफ्नो जीवनको सम्पूर्ण समय प्रजातान्त्रिक आन्दोलनमा नै बिताए, त्यो व्यक्तिलाई प्रजातन्त्रप्रति आज पनि माया छ। प्रजातन्त्र जोगिनु पर्दछ, गणतन्त्र जोगिनु पर्दछ भन्ने उहाँहरूको धारणा छ, चिन्ता छ भने जसको लगानी नै छैन, अर्थात् मैले अघि जोडेँ अपुतालीबाट प्राप्त गरेको सम्पत्ति जस्तै व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भइसकेपछि दलीय सिस्टम भयो, दलीय सिस्टममा चाहिँ सब पार्टीमा खुल्ला भयो, जसलाई जहाँ मन लाग्यो त्यो पार्टीमा प्रवेश गर्यो भने त्यस्ता व्यक्तिलाई जसको लगानी छैन त्यसलाई त यो सिस्टमप्रति त यो सिस्टम रहोस् कि नरहोस् उसलाई त सरकारै हुँदैन, उसलाई त माया नै हुँदैन। त त्यसकारण त्यस्ता व्यक्तिहरूको कारणले अर्थात् जसले प्रजातन्त्र ल्याए त्यसलाई माइनस, जसले प्रजातन्त्रको विरोध गर्यो
र त्यस्ता व्यक्तिलाई प्राथमिकता राखेको कारण प्राथमिकतामा राखेको दलहरूले प्राथमिकतामा राखेको कारणबाट आज जनतामा वितृष्णा अहिलेकै भएको छ। वर्तमान अवस्थालाई पनि त्यो हजुरले भनेको जोड्न सकिन्छ। जसले लोकतान्त्रिक गणतन्त्रको विरोधमा रहे पार्टी नोटिफिकेसन लेख्ने व्यक्ति आज देशको सर्वसभा हुनुहुन्छ कार्यकारी यसमा कुनै दुईमा छैन। धेरै व्यक्तिहरू हाम्रो देशको दुर्भाग्य धेरै जनताको व्यक्तिहरू छन् दुर्भाग्य। त्यस्ता। म यहाँनिर अलिकति कहीँ कतै नागरिक समाजलाई पनि दोषी देख्छु। यहाँले अहिले स्वीकारिसक्नुभयो हिजो राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिइसकेपछि नेताहरू सब लुकेर बसेका थिए। एकदम नागरिक समाज सडकमा आएर कविता वाचन गरेर भाषण गरेर गीत गाएर जनमत जोड्दै गयो। त्यसपछि राजनीतिक दलका नेताहरू थपे उहाँहरूले बाचा गर्नुभयो अब हामीले योभन्दा अगाडि गरेको गल्ती दोहोऱ्याउने छैनौँ। हामी अब सचिन्छौँ। हामी जनभावना जनचाहना राष्ट्रिय आवश्यकता अनुसार हामी काम गर्छौँ। हामीलाई एकचोटि मौका दिनुहोस् भनेर उहाँले भन्नुभएपछि नागरिकहरू गाउँका हुन्, हली हुन्, गोठाला हुन्, शिक्षक हुन्, विद्यार्थी हुन्, चाहे इन्जिनियर हुन्, चाहे वकिल हुन्, पत्रकार सबै सडकमा आए। 19 दिनको आन्दोलनले राजाको त्यो ऊ फ्यालिदियो। राजा बाध्य भएर जनताको नासो जनतालाई दिएँ भनेर घोषणा गरेर उहाँले राजदरबार छोड्नु। र त्यसपछि पनि तिनै हिजोका पात्रहरू फेरि सत्तामा आए। फेरि त्यही दोहोरियो। त्यही पात्रहरू दोहोरिए तेह्रिए। कोही 5 चोटि प्रधानमन्त्री हुने, कोही 2 चोटि हुने, कोही 4 चोटि हुने। अनि प्रवृत्ति उनीहरूको त्यही थियो। जुन हिजो सिके त्यही लागू गरे। फेरि पनि नागरिक समाजले ऊ दियो ल तपाईँहरू अब लोकतान्त्रिक गणतन्त्रमा आउनुहोस् होइन। त्यही अब तपाईँलाई कुर्सी मात्र दिनलाई तपाईँलाई पठा होइन। तपाईँ त नेपाली जनतालाई अब संहिता दिनु पऱ्यो, के भन्छ समावेशिता दिनु पऱ्यो, के अरे समानुपातिक समावेशिता यी सब दिनको लागि त नयाँ संविधान चाहियो। त्यो संविधान पनि चलेन भने 2 पटक गरेर संविधान त बनाए जसले। अहिले हामी संविधानको लागू गर्ने क्रममा छौँ। फेरि पात्र तिनै हुन्। अनि नागरिक समाजले कतिचोटि उनीहरूलाई माफ गर्ने कतिचोटि अवसर दिनु भने एउटा के छ भन्दाखेरि दुर्भाग्य के हो भन्दाखेरि नागरिक समाज स्वतन्त्र हुनुपर्छ। कुनै दलको एजेन्डा बोक्ने काम नागरिक समाजले गर्नु हुँदैन हो। बहुदलीय व्यवस्थामा कुनै न कुनै पार्टीमा लाग्नु आफ्नो ठाउँमा त्यो ठिकै हो, त्यसमा लाग्नु पनि पर्छ आस्थाले, त्यसमा कुनै दुःख छैन। तर नागरिक समाजका नेतृत्वकर्ताहरू सत्य बोल्न जान्नु पर्दछ र सत्य बोल्नु पर्दछ। तर यहाँ के भन्नु विगतमा के देखियो भन्दाखेरि फलानु दलको नागरिक समाज फलानु दलको नागरिक समाज एउटा यसले पनि मान्यो शिक्षक फलानु। तर यसो भनिरहँदा नेपालमा स्वतन्त्र तटस्थ नागरिक समाज छैन भन्ने कुरा पनि होइन, छ। नभइदिएको भए सायद मलाई लाग्दछ झन् छाडापन हुन्थ्यो। त्यसकारण तटस्थ व्यक्तिहरू पनि हुनुहुन्छ। दलका जिम्मेवार पदाधिकारीहरूले कमिटमेन्ट गरेकै हुन्। अब हामी सचियौँ, अब हामी गल्ती गर्दैनौँ, कमिटमेन्ट गरेका हुन्। तर पुनरावृत्ति फेरि त्यही गर्नु। आज देश जुन हाम्रो अवस्थामा जुन देश पुगिरहेका छ त्यही पुनरावृत्ति गरेको कारणबाट यसमा हामी नागरिकहरू पनि कोही न कोही दोषी छौँ। चुनाव ताका हेऱ्यौँ नि, हामीले हेऱ्यौँ मासु रक्सी पैसामा भोट पाए पनि म त नपाएका होइन। रक्सी मासु र पैसामा एकदम। त त्यसकारण जनता त्यतातिर सचेत नहुने हो भने मलाई लाग्छ यहाँले भने जस्तो त्याग गर्नेहरू, जनताको लागि लड्नेहरू अवसर पाउँदैन।
अब यसमा मैले फेरि यही राजनीतिक विषय नै जोड्छु। अब यहाँहरू खास गरी संविधान कानुनको ज्ञाता, त्यो हुनाले मैले के भन्न खोज्छु भने यहाँ यो जगजाहेरै छ, मैले धेरै यसलाई लम्बाइरहनु पनि पर्दैन। हाम्रो देशमा नयाँ संविधान जारी भइसकेपछि भएको निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टीले अधिकतम बहुमत ल्याएर चुनाव जित्यो। त्यो कम्युनिस्ट पार्टीको नेतृत्व जुन हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो र उहाँले आफूलाई पार्टीभित्र असहयोग भनेर के अरे संसद विघटन गरिदिनु भयो। त्यो जनताको भावना, जनताको के भने अभिमतको त ठाडो, त्यो त माथि त प्रहार हो नि त यो। अनि यी नेताहरूबाट हामी प्रजातन्त्र लोकतन्त्रको विकास हुन्छ भनेर आशा कसरी गर्ने, संविधानको रक्षा हुन्छ भनेर कसरी विश्वास गर्ने? यसमा कुनै दुई मत छैन। यहाँले भनेको कुरोमा चाहिँ कुनै दुई मत छैन। प्रश्न के हो भन्दाखेरि नेपालको संविधानले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मानेको छ। सार्वभौम सत्ता नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 को हाराहारीमा बहुमत दियो, जसको संसदीय दलको नेता प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो र प्रधानमन्त्री उहाँ नियुक्त हुनुभयो। अनि त्यसबेला चुनावमा जनताले 5 वर्षको लागि मत दिएका। संसदले उहाँलाई मत दिँदाखेरि संसदबाट उहाँले बहुमत प्राप्त गर्दाको अवस्थामा पनि 5 वर्षको लागि दिएका हुन्। अर्थात् 5 वर्षको लागि नभनौँ कि संसदले नहटाउन्जेलसम्म उहाँकै थियो, उहाँको अवस्था थियो भने वास्तवमा 5 वर्षसम्म नचलाउनु र पार्टीमा भएको अन्तर्कलहको कारणले संसद विघटन गर्नु यो जनताको मतको कदर भएन, अनादर भयो। यसमा कुनै दुई मत छैन, अनादर भयो। नेपाली जनताले आफू अनादर भएको हिसाब किताब भोलि गर्लान्, गर्नु पनि पर्दछ। म त के भन्छु भने त्यो गर्नु पनि पर्छ। जसले अनादर गरेको छ त्यसको हिसाब किताब जनताले गर्नै पर्दछ। यदि जनताले फेरि पनि हिसाब किताब गरेन भने मलाई लाग्दछ यो लोकतन्त्र भनौँ, गणतन्त्र भनौँ, यसलाई संस्थागत गर्न चाहिँ गाह्रो। अब हामी अलि कार्यक्रम छुट्याउने क्रममा छौँ र अहिलेको जुन अदालत, सर्वोच्च अदालतमा अब बहस भइरहेछ, अन्तिमतिर पुगि पनि सकेको छ। अहिले यो सहयोगी वकिल साहबहरूले, वरिष्ठ वकिल साहबहरूले बहस गरिरहनु भएको छ। अहिलेसम्मको बहसलाई हेर्दाखेरि विद्वान न्यायाधीशहरूको ठुलो जनमत यो संविधान के अरे संसद पुनः स्थापनाको पक्षमा उहाँहरूले राय व्यक्त गर्नुभएको छ। कम मात्रामा सरकारी वकिलहरूले त, सरकारी पक्षका वकिल साहबहरूले त अहिलेको प्रधानमन्त्रीलाई श्री 3 र श्री 5 को सर अधिकार छ, उहाँलाई विशेष अधिकार छ सम्म भन्न भ्याउनु भएको छ। र यहाँ एउटा कानुनको ज्ञाता, एउटा कानुनको व्याख्याता, न्यायिक अगुवा भएको नाताले अब के होला जस्तो लाग्छ? अनि यस विषयमा मैले अघिल्लो अन्तर्वार्तामा मैले क्लियर नै गरिसकेँ। हजुर, मैले क्लियरली रूपमा मैले बोलेको पनि छु कि नेपालको संविधानलाई हेर्ने हो भने, अहिलेको संविधानलाई हेर्ने हो भने बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। स्पष्ट लेखिएको छ। हाम्रो देश यही संविधानले चलेको छ। हाम्रो नेपालको न्यायालय पनि
नेपालको संविधान र नेपालकै कानुन अनुसार चलेको अवस्था छ। त्यही भित्र छ। त्यही भित्र भएको कारणबाट म अहिले पनि विश्वस्त छु कि संविधानको भावना विपरीत सर्वोच्चको फैसला आउँदैन म अहिले पनि विश्वस्त छु। त त्यसकारण संविधान त यो जुन प्रधानमन्त्रीको सिफारिसलाई राष्ट्रपतिले अनुमोदन गरिकन संसद विघटन गरे त्यो सर्वोच्चबाट बदर हुन्छ होला भन्ने कुरोमा म विश्वस्त छु र संसद पुनर्स्थापना हुन्छ भन्ने कुरोमा चाहिँ म चाहिँ विश्वस्त छु। तापनि फैसला गर्ने म होइन, फैसला गर्ने सर्वोच्च हौ। आशा गरौँ, विश्वास पनि गरौँ कि यो संविधान अनुसार नै सर्वोच्चको फैसला आउला भनेर हामी विश्वास हुनुपर्ने अवस्था छ। तर अब देश त एउटा राजनीतिक अन्यलतर्फ त गयो, स्थापित भयो भने पनि भएन भने पनि चुनावमा गइयो भने चुनाव हुने अवस्थै छैन। भोलि अब के गर्छ अब यो अहिलेको प्रधानमन्त्रीले हिजो यहाँ बैठकमा एउटा कुरा भन्ने अफिसमा गएर अर्को निर्णय गर्ने व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले सङ्कटकाल लगाइदिएर फेरि सत्ता लम्बाइदिनु पऱ्यो हो कि ल मैले चुनाव गर्न सकिनँ, प्रतिपक्षी दलहरूले मेरै पार्टीका मान्छेले अब सडक तताइदिए ल चुनाव गर्न सकिनँ भने ल सङ्कटकाल भन्ने हो कि होइन, अब 6 महिना फेरि लम्बाइदिने हो कि। त्यो स्थितिमा पनि देशको लोकतान्त्रिक गणतन्त्र धरापमा पर्यो। अब अदालतले सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो भने त्यही बाटोमा त आउला, केही संविधान एउटा लिकमा त आउला। तर फेरि त्यो हिजो हामी ६३ भन्दा अगाडिको अथवा पछाडिको जुन टाउको गर्ने राजनीति थियो नि, टाउको गनौँ ओली साहबको यत्रो टाउको, मेरो यत्रो टाउको, उहाँ भाइको एउटा टाउको, त्यो टाउको मिलाएर बहुमत बनाउन सरकार बनाउँ, 6 महिना तपाईँ 6 महिना म 6 महिना, त्यो फेरि दोहोरिने हो। चिन्ता र चासो नेपाली जनतालाई यहाँनिर छ। होइन त्यो दोहोरिन सक्दैन भन्ने चाहिँ अहिले नै आकलन गर्नुपर्ने अवस्था छैन। किनकि हिजो जुन व्यक्तिहरू थिए पर्सेन्टेज त्यही पात्रहरू छन्, अहिले त्यही पात्रहरू छन्। म यसमा अझ जोड्छु, 51 सालको मध्यावधि चुनाव पश्चात मनमोहन अधिकारीजीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार ढल्यो। त्यसका कारणतर्फ नजाउँ, धेरै समय लाग्छ। सरकार ढल्यो अनि त्यसपछिको जोड घटाउ हामीले हेरेका होइनौँ। सिङ्गापुर थाइल्यान्डसम्म घुमफिर गर्ने ब्रिफकेसका कुराहरू आयो भन्ने। अब भोलि के होला भने त्यतातर्फ अहिले हामी नजाउँ। अहिले हामी के छ भन्दाखेरि संविधान रहे सिस्टम रहन्छ। त त्यसकारण अहिले संविधानलाई एक्टिभ गराउनको लागि पनि एक्टिभ गराएर अलिकति उथलपुथल पनि हुन्छ भने र संविधान एक्टिभ हुन्छ भने त्यो दिन हाम्रो लागि र यो सिस्टमको लागि धेरै राम्रो हुनेछ। त त्यसकारण अब पुनर्स्थापना भइहाल्यो भने भोलि यो होला, यस्तो होला, आकलन गर्नु सही हो। हिजोमा यस्तो घटना घटेको हो, तर संविधानलाई क्रियाशील गराउनको लागि त्योभन्दा अर्को विकल्प पनि छैन। अर्को विकल्प नभएको कारणबाट मात्र हामीले के भनिराखेका छौँ भन्दाखेरि संविधानमा जे छ त्यो अनुसार नै हुनुपर्छ र यो संविधान अनुसार संविधानमा जे लेखिएको छ त्यो गरियो भने मलाई लाग्छ कि यो गणतन्त्र पनि फस्टाएर जान्छ। अब अन्तमा हाम्रो देशमा प्रतिपक्ष दल भन्ने पनि छ। प्रतिपक्ष दलको भूमिका भनेको देखिएन। अहिलेको अवस्थामा पनि त्यहाँ दुईटा धार देखियो। एउटा संस्थापन पक्ष के भन्छ भने अदालतलाई पर्ख आन्दोलन सम्मान गर्नु हुँदैन भन्छ। एउटा पक्ष के भन्छ भने होइन, यो प्रतिगमन भएको छ, यो सचिनुपर्छ।
यो नसचेसम्म हामी चाहिँ सँगसँग रहनुपर्छ भन्ने छ। यस अगाडि पनि 3 वर्षसम्म उनीहरूको सदनमा त्यति महत्त्वपूर्ण उपस्थिति देखिएन। यो प्रतिपक्षको कमजोर उपस्थितिले गर्दाखेरि प्रधानमन्त्री निर्दोष बनाएको होइन? प्रतिपक्षको जति भूमिका थियो हुनुपर्ने हो र जति भूमिका निर्वाह गर्नुपर्ने थियो त्यस्तो भूमिका निर्वाह गरेको अहिले पनि देखिएन। अहिले देशमा दुईटा लडाई छ, एउटा संवैधानिक लडाई, अर्को राजनैतिक लडाई। कता हो कता अहिले प्रमुख प्रतिपक्षीको भूमिकालाई हेर्ने हो भने दुवैमा चुकेको देखिन्छ। स्ट्यान्ड के हो त? पार्टीको स्ट्यान्ड के हो? यो हाम्रो स्ट्यान्ड भनेको क्लियर रूपमा आउनु पर्नेमा त्यो क्लियर रूपमा अहिले पनि आएको देखिँदैन। र जहाँ प्रमुख प्रतिपक्ष कमजोर हुन्छ त्यहाँ महसुस गरियो नेता रहेन एकदम। र त्यो देशमा के हुन्छ भने सरकार निरङ्कुश हुन्छ। प्रमुख प्रतिपक्ष बलियो हो भने त्यहाँ चाहिँ सरकार निरङ्कुश हुन पाउँदैन। भने निश्चय अहिले प्रमुख प्रतिपक्षीले जुन भूमिका खेल्नु पर्ने हो, हिजोका दिनमा संसद रहेको अवस्थामा पनि जुन भूमिका खेल्नु पर्ने हो त्यो भूमिका खेलेको देखिएन। त्यहाँ पनि के देखियो भन्दाखेरि आन्तरिक द्वन्द्वबाट अहिले यो देशका अधिकांश पार्टीहरू गाजिएको अवस्था भएको कारणबाट उहाँहरूको द्वन्द्वको कारणले आज हामी जस्तो जनता पिल्सिएका अवस्था छ। अर्को म सरोजी एउटा कुरो म क्लियर गर्न चाहन्छु। 62-63 को जनआन्दोलनमा जसले अग्रणी भूमिका निर्वाह गरेका छन्, अहिलेको अवस्थामा आफूले ल्याएको व्यवस्थामा आफूलाई अहिले असुरक्षित महसुस गरिराखेका छन्, असहज महसुस गरिराखेका छन्। त्यसकारण त्यतातर्फ पनि यो सरकार प्रमुख प्रतिपक्ष कसैको ध्यान भएको छैन। बाबा जसको कारणले उहाँहरू त्यत्रो ठाउँमा पुग्नु हो त्यो व्यक्तिहरूको लगानीलाई उहाँहरूले व्यवस्था गरिदिनु। त्यसको पाप त उहाँहरूले, त्यो पापको त मूल्य उहाँहरूले चुकाउनु पर्दछ। र एउटा कुरो म अझ यसमा म थप्छु। अहिले देशको जुन वर्तमान अवस्था छ, हामीभन्दा पिछडिएका देशहरू हामीलाई धेरै पछाडि छोडिकन धेरै अगाडि बढिसक्यो। हामी अगाडि बढ्नुपर्ने ठाउँमा अहिले पछाडितर्फ फर्किँदैछ। यसको कारणतर्फ पनि हामीले खोतल्नु पर्ने जरुरी छ। त्यसको कारण के हो भने हामी अभावमा बाँच्न सिकेनौँ। हामी दबावमा बाँच्नलाई हामी बाध्य भयौँ। मैले दबाव यस कारणले भने कि आज अधिकांश देशहरूको प्रयोगशाला नेपाल भइराखेको अवस्था छ। जसले यो देशमा लगानी गर्दछ प्रतिफल त खोज्छ। अरूको नीति हामीले लागू गरिदिनु पर्ने अवस्था स्थिति छ, झन् बढ्दै गइरहेको। त्यसकारण म यहाँलाई भन्छु, यहाँको रेडियो मार्फत कि हामी दबावमा बाँच्न सिक्यौँ। जुन दिन हामी अभावमा बाँच्न सिक्यौँ, ढिँडो छ ढिँडो नै खाउँ, जाउलो छ जाउलो नै खाउँ, पिज्जा बर्गर चाहिएन हामीलाई भने त्यो अभावमा बाँच्न जुन दिन हामी सिक्छौँ र अभावमा बाँच्ने बानी हामी बनाउँछौँ, त्यस दिनदेखि मलाई लाग्दछ यो देशलाई
विकासको मूलबाट र यो देशलाई चाहिँ फड्को मारिकन चाहिँ अगाडि बढ्नबाट मलाई लाग्छ कुनै शक्तिले रोक्न सक्दैन। तर दुर्भाग्य हामी अभावमा बाँच्न सिकिराखेका छैन। हामी दबावमा बाँच्न सिकिराखेको कारणबाट आज देश र हामी यो नीति भोग्नु परिराखेको अवस्था स्थिति छ। खेलाउन भएकै थियौँ, फुटबल बन्दै एकदम एकदम हामी अन्तमा आयौँ त। अब अन्तमा हाम्रो दर्शकलाई यो आज प्रजातन्त्र दिवस 2007 सालदेखि अहिलेसम्म जोड्दाखेरि प्रजातन्त्र बुढो भएछ। 71 वर्षको उमेर पुगेको रहेछ प्रजातन्त्रको। र प्रजातन्त्रको उमेर 71 वर्ष भयो भने अहिले हाम्रो के भन्छ लोकतान्त्रिक अब मूल्य मान्यताहरू चाहिँ अहिले पनि शिशु नै छ। हामी अझै पनि बामै सहिरहेका छौँ, सिक्दैछौँ, प्रजातन्त्रको अभ्यास गरिरहेका छौँ र कहिले लड्छौँ, कहिले उठ्छौँ, कहिले खाल्टामा पर्छौँ, फेरि निस्किन्छौँ। हामी यसरी नै 71 वर्ष बितायौँ। अब आजको यो पावन दिन जो नेपाली जनताले हाम्रा अग्रजहरूले ठुलो बलिदानी दिएर कोही फाँसीमा झुलिनु पर्यो, कसैले गोली खानु पर्यो, त्यस्ता व्यक्तित्वहरूको त्यस्ता निस्वार्थ र देशका लागि लड्ने मर्नेहरूको त्यागबाट आएको यो व्यवस्था, यो प्रजातन्त्र जसले रैतीलाई नागरिक बनायो, जनता बनायो, त्यो दिनको एउटा पावन दिनको उपलक्ष्यमा यहाँको तर्फबाट हाम्रो दर्शकहरूलाई केही सन्देशहरू दिन म आग्रह। म यो रेडियो मार्फत टेलिभिजन मार्फत म सम्पूर्ण नेपाली जनतालाई हात जोडेर म के आग्रह गर्न चाहन्छु भने मैले अघि भने जस्तो आजदेखि हामी दबावमा होइन अभावमा बाँच्न सिकौँ र जसको जे जति लगानी छ त्यो लगानी अनुसारको प्रतिफल दिने पनि हामी काम गरौँ र जसले यो प्रजातन्त्र ल्याउनको लागि अग्रणी भूमिका निर्वाह गर्नुभयो र देशलाई यो अवस्थासम्म गणतान्त्रिक व्यवस्थासम्म पुर्याउनु भयो त्यस्ता व्यक्तिहरूलाई सम्मान गरौँ र जो व्यक्ति मासु रक्सी र पैसाको बलमा चुनाव लड्न आउँछ त्यस्ता व्यक्तिलाई हामी परास्त गरौँ र त्याग तपस्या गरेका इमान्दार चरित्रवान व्यक्ति यदि चुनावमा लड्छन् भने त्यस्ता व्यक्तिलाई हामी चुनाव जिताउने तर्फ लागौँ। यति गरिसकेपछि मलाई लाग्दछ यो प्रजातन्त्रलाई संस्थागत हुनमा र यो प्रजातन्त्रको अनुभूति सम्पूर्ण नेपाली जनताहरूले चाहिँ सुशासन र विकासको रूपमा पाउनुहुनेछ भनेर चाहिँ म विश्वस्त छु र त्यतातर्फ सम्पूर्ण जनताहरू लाग्नुपर्दछ भने म पुनः आग्रह गर्न चाहन्छु। दर्शकहरू हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता नागरिक अगुवा पन्नालाल गुप्ताज्यू र आज हाम्रो देशमा प्रजातन्त्र आएको 71 वर्ष पुरा भएको छ। विभिन्न तरिकाले मनाइँदै पनि छ र अहिले नै हाम्रो अतिथिले भनिसक्नुभयो जुन विगतमा हामी प्रजातन्त्र दिवसले एउटा राष्ट्रिय पर्वको रूपमा मनाउने गर्दथ्यौँ, अहिलेको पछिल्लो समय आएर त्यो चाहिँ कमी आएको छ भनेर उहाँले पनि भन्नुभयो। हामी सबैले त्यो महसुस गरेका छौँ। आफूलाई एउटा नागरिक बनाएको, जनता बनाएको दिनलाई हामीले बिर्सिनुहुन्न। हाम्रा पुर्खाका दिनलाई हामीले सम्मान गर्न सिक्नुपर्छ, जान्नुपर्छ र खास गरी भन्नुपर्दा अहिले हाम्रो देशमा धेरै राजनीतिक दुर्घटनाहरू भएका छन्। फेरि अहिले हालसालै पनि केही राजनीतिक दुर्घटनाहरू भएको छन्। त्यसमा पनि हामी सबै नेपाली नागरिकले हाम्रो बलिदानबाट प्राप्त संविधान सँगै लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनुपर्छ र त्यसको लागि चाहिँ सही ढङ्गले संविधानको व्याख्या हुनुपर्छ भन्ने हाम्रो अतिथिले पनि भनिसक्नुभयो र हाम्रो पनि चाहना त्यही हो कि संविधानको सही ढङ्गले व्याख्या होस्, संविधानको रक्षा होस्, व्यवस्थाको रक्षा होस् भन्ने भनाइलाई यहीँ राख्दै आजको समय सिद्धिसकेको छ। त्यसकारण म मेरो अतिथि पन्नालाल गुप्ताज्यू सँगसँगै म पत्रकार सरकार पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।